नि त मेरो छोरो सुतिरहेछ अझैसम्म। ए बुढो के भयो फेरि? होइन कति उता बसिरहनु भयो के? जनाको झोल ल्याउनु न भने। ल ल ल्याउँछु पा। हर बस्या तिमी कराइहाल्छौ। ले खाऊ। कहाँ खान सक्छु भने खुवाइदिनु न। No, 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 no. ओहो के पकाएको थियो ढङ्ग छैन भने। नुनै लागेको छैन यो खाना मगाउँदै जानु। मासुको झोल लिएर आउनु मलाई। अर्काले पकाएर खाँदा यस्तो हुँदो रहेछ। ढङ्ग नभएको मान्छे गयो होइन त लिनलाई। हो यसलाई बेल्ने बेला यही हो क्या। कम त हेप्थे मलाई यिनले पहिला। जति मिठो ल्याएर बनाएर दिँदा पनि नमिठो भन मलाई कम त हेप्थे। बेला यही हो कि यसलाई हेप्ने आनन्दले बस्ने हो खाने हो। यसलाई त पेर्नुसम्म पेर्नुपर्छ नि। यति स्वाट पिदेऊ त अनि ठिक हुन्छ। खुवाइदिनु न भने म कहाँ सक्छु त खानलाई। ल ल ल ल्याउ न आफैमा खान्छु। कस्तो खुवाउने ढङ्ग पनि नभएको भने। तिनी राख्दिनु यता यहाँ। आए मलाई उडाइदिनु म टोले जानु पर्यो। आए ल आए बिस्तारै ओहो आए ओहो कस्तो बोक्नु न भने बोक्नु। आए No, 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 no. कस्तो धनी हेर्ने। ए बुढो चाँडै गर्नु है त्यहाँ। खाना खाने बेला भइसक्यो मेरो। बाबुको लुगा धुनु पनि त्यसै छ। कस्तो लोठे हुनुभएको कि अलिक छिटो हात चलिने गर्नु न। ए गाह्रो भइसक्यो मान्छेलाई यहाँ। ल ल ल लु त यिनलाई मैले नाटक पो गरेको त। मैले नसकेर हो र यिनलाई दुःख दिने बाटो पो गरेको त मैले। कम त पेलिछन् यिनले मैले पहिला। म त उठेर नाचिदिन्छु पो त।